सुनपश्चिममा चाहिँ आधुनिक संगीतहरुको उत्पादन वितरण चाहिँ धेरै हुन्छ म हेर्छु मुभी चाहिँ हेर्न पाएको छैन अनेस्ट भएर भन्नुपर्दा किन भन्दाखेरि मेरो एकदम राम्रो घर बने पनि जाने बाटो थाहा नभएपछि मान्छे अल्मल लिन सक्छ होइन तपाईँहरूले घर चाहिँ राम्रो बनाउनु भयो होला मलाई बाटो थाहा नभएर म अल्मलेको हुनसक्छ त्यसकारण मलाई चाहिँ के भन्दाखेरि राम्रो घर बनाएको छ भनेर त भनिदिनु भयो अब बाटो पनि देखाइदिनुहोस् यहाँ हेर्नुहोस् यो च्यानलमा छ यस्तोमा छ भनिदिनु भयो भने म त्यसै गरी हेर्नेछु है त र यहाँका स्थानीय भाषाभाषीका भिडियोहरूलाई हेरेर प्रमोट गरिदिनु होला अवश्य पनि या तपाईँको बारेमा के चाहिँ अब आफ्नो धारणा खासमा हजुरको भिडियो म्युजिक भिडियो प्रदर्शन स्टेज पर्फर्मेन्समा हामी धेरै क्यारेक्टरहरू देखेका छौँ धेरै स्थानका नेपालकै तर यो सुदूरपश्चिमको चौधरी भाषाको थारू भाषाको कुनै क्यारेक्टर देखिएको छैन खासमा गर्न नखोजेको हो कि गर्नु नआएको हो होइन स्पष्ट भन्नुपर्दा गर्न आएको भए अब त म होइन तर मैले भनेको जस्तो मलाई भाषालाई प्रपर रिप्रेजेन्टेसन नगर्दा भाषालाई सही तरिकाले तपाईँले चाहिँ पेस नगर्दा कहीँ कतै त्यही भाषाको मजाक उडाएको पो हो कि भन्ने हुनसक्छ त्यसकारण म यो भाषामा यदि म कलाकारिता गर्न चाहन्छु मेरा स्क्रिप्टहरू बनाउन चाहन्छु मेरा प्रस्तुतिहरू दिन चाहन्छु भने म कम्प्लिट यो भाषालाई चाहिँ न्याय दिएर यसका जस्तो यसले चाहिँ जसरी सम्मानित महसुस गर्छ त्यो सम्मानित तवरले यसलाई प्रस्तुत गर्छु जस्तो भोजपुरी भाषा चाहिँ म किन सरर बोल्न सक्छु भने म जन्मेको वीरगन्जमा अब मेरो रहनसहनै त्यही भयो होइन मैले बक्लोल भन्ने शब्द त्यहाँ धेरै सुनेको त्यो बक्लोल भन्ने शब्द चाहिँ मैले त्यहाँबाट ल्याएर चाहिँ प्रयोग गरियो त्यसकारण मैले भने भाषाको रिप्रेजेन्टेसन म अवश्य पनि गर्छु त्यसमै प्रस्तुति गर्छु तर त्यसको लागि अब चाहिँ म तपाईँहरूकै सदस्य भएको छु तपाईँहरूकै केटो भएको छु होइन अब तपाईँहरूले मलाई सिकाउनुहोस् होइन कसैले भोइस रेकर्ड पठाइदिनु होला मलाई तमी यसरी बोल्ने हो यो कुरा भनेर होइन म त्यसै गरी बोल्दैछु र मलाई त्यो चाहिँ मलाई असाध्यै मन छ निकट भविष्यमा गरौँला केही चिज है जस्तै भोजपुरीमा गर्छु मैथिली भन्दा पनि ठिक छ मैले भनेको हुन्छ मलाई एकदमै हो हुन्छ अवश्य पनि गर्छु तपाईँहरू जस्तो मैले हेर्नुहोस् यो भाषा भन्ने चिज यति खतरनाक चिज हो र मैले तपाईँलाई एउटा उदाहरण दिएँ जस्तो मेन स्ट्रिम ठाउँमा जहाँ संसारले देख्ने ठाउँमा त्यो भाषाको प्रयोग भएपछि संसारभरिका मान्छेले त्यो भाषाको बारेमा जानकारी पाउँछन् होइन जस्तो मैले भने बक्लोल भन्ने शब्द वीरगन्ज छौकैयाको एउटा ठाउँमा म प्रयोग गर्थेँ भने मैले मेन स्ट्रिम टेलिभिजनमा प्रयोग गरिदिँदाखेरि संसारभरिका मान्छेले बक्लोल भन्ने शब्द बुझे जाने